दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित भोइस अफ सिजन फोरका कोच गायक प्रमोद खरेलले गाउनु भएको साथै पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय मोडेल विक्रम बुढाथोकी र चाँदनी सलियाको एकैसाथ अभिनय भएको जोडीको रूपमा काम गर्नुभएको पछिल्लो समयको चर्चित अनुहार चर्चित जोडी विक्रम बुढाथोकी र चाँदनी सलियाको प्रस्तुतिमा पहिलो अभिनयमा रहेको सहकार्यको गीत हो कस्तो थिए कस्तो भए बोलको म्युजिक भिडियो कहिले कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ त आज म्युजिक भिडियोका बारे विभिन्न जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। म्युजिक भिडियोमा अन्य कलाकारहरू को हुनुहुन्छ सबै जानकारी दिनेछौँ। भिडियोलाई अन्तसम्म साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सानी माया टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने छन्। सबैभन्दा पहिला तपाईँलाई सुपर हिट गायक प्रमोद खरेल कस लाग्छन् कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब कुरा गरौँ पछिल्लो समयको कस्तो थिए कस्तो भए बोलको म्युजिक भिडियोका बारे। उक्त यो म्युजिक भिडियो आज पिएसी म्युजिकको युट्युब च्यानलबाट 4 बजेतिर सार्वजनिक गर्ने भन्ने कुराहरू जानकारी गराउनु भएका छन्। उक्त म्युजिक भिडियोमा बबिता श्रेष्ठले जानकारी गराउनु भएका छन् म्युजिक भिडियोलाई आज 4 बजे तपाईँहरूमा पिएसी म्युजिकको युट्युब च्यानलदेखि सार्वजनिक गरिँदैछ म्युजिक भिडियो भन्ने कुराहरू जानकारी गराउनु भएका छन्। म्युजिक भिडियोलाई छिट्टै तपाईँहरूमा आज सार्वजनिक गर्दैछन्। म्युजिक भिडियोको बारेमा के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिन भने नबिर्सिनुहोला। र म्युजिक भिडियो छिट्टै सार्वजनिक गर्ने कुराहरू निर्माण टिमले जानकारी गर्नुभएका छन्। आज म्युजिक भिडियोका बारेको अब गरौँ चर्चा परिचर्चा। म्युजिक भिडियोमा गायक प्रमोद खरेलले समथुर स्वर दिनुभएका छन् आफ्नो म्युजिक भिडियोमा। लिरिक्स र म्युजिक यानि कि शब्द सङ्गीत रोशन सिंहले दिनुभएका छन् शब्द सङ्गीत। लिरिक्स र म्युजिक यानि कि रोशन सिंहको रहेको छ। म्युजिक भिडियोमा स्टोरी डाइरेक्सन कन्सर्ट भने चर्चित चेली नारी डाइरेक्टर बबिता श्रेष्ठले डाइरेक्सन गर्नुभएका छन् मेल डाइरेक्टर फिमेल डाइरेक्टरले। म्युजिक भिडियोमा नरेश हियरले छायाङ्कन गर्नुभएका छन्। म्युजिक भिडियो तपाईँहरूमा अब आज 4 बजे सार्वजनिक गरिने भनिएको छ। म्युजिक भिडियो सार्वजनिक 4 बजे गरिन्छ कि गरिन्न फिक्स जानकारी हामीले तोकिएको छैन र म्युजिक भिडियोका कर्ताहरू कार्यकर्ताहरूले जानकारी गराउनु भएका थिए। म्युजिक भिडियो आज 4 बजी आउने भन्ने कुराहरू हामीले जानकारी पाएअनुसार तपाईँलाई जानकारी मात्र गराएका हौँ। र म्युजिक भिडियो 4 बजे गरिन्छ गरिन्न हामीलाई कमेन्ट बक्समा कमेन्ट गाली गलोज र ऊ नगरिदिन हुन अनुरोध गर्दछौँ र कमेन्ट बक्समा गाली गलोज दर्शक श्रोताबिनले गरिदिनुहुन्छ हामीलाई। योभन्दा पहिला धेरै गाली गलोज गर्नुभएका थिए र म्युजिक भिडियोमा हामीले जे लेखेको जे पाएको त्यही अनुसार जानकारी हामीले तपाईँले गराउने गर्छौँ। हामीले सही जानकारी र सही प्रतिक्रिया गराउनु भएकोमा सामाजिक सञ्जालमा देखाएका जानकारी रिपोर्ट हामीले तपाईँ कहाँ व्याख्या गर्ने गर्छौँ। हामीले तपाईँ कहाँ उपस्थिति लिए भएर आउने गर्छौँ र हामीले फिक्स जानकारी पाएमा मात्र गर्ने गर्छौँ। र म्युजिक भिडियो 4 बजे गरिने भनेको थियो पिएसी म्युजिक युट्युब च्यानलबाट पिएसी म्युजिक युट्युब च्यानलको प्रस्तुतिमा रहेको उक्त यो गीत यो भिडियो कस्तो थिए कस्तो भए बोलको नामको म्युजिक भिडियो हो। रोशन सिंहको प्रस्तुति शब्द सङ्गीतमा तयार पारेको गीत आज 4 बजे आउँदैछ। म्युजिक भिडियोलाई हेर्न भने नछुटाइदिनुहोला। कृपया हाम्रो च्यानललाई एक लाइक सब्सक्राइब मस्की मस्की हिँड्ने मान्छे नलाजाए हुने के बोलेर मन दुखाए किन हर रुने छुच्ची छुच्ची मायाको मै खाइदेऊ कि गालैमा छुच्ची छुच्ची मायाको मै खाइदेऊ कि गालैमा। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक टङ्क तिमी सेना र गायिका अनिता चलाउनेले भोकल गर्नुभएको पछिल्लो समय साथै टङ्क तिमी सेना विक्रम चौहान र चर्चित लोकप्रिय मोर्लीका सरिता प्रजापतिले अभिनय गर्नुभएको पछिल्लो समयको ए सैया बोलको गीत अब बजारमा छिट्टै ल्याउने भएका छन् टङ्क तिमी सेनाले। कहिले कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ त आज हामी उक्त म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा र जानकारी गर्नेछौँ। र पछिल्लो समय साथै म्युजिक भिडियोमा अन्य कलाकारहरू को हुनुहुन्छ सबै त्यो पनि जानकारी र चर्चा परिचर्चा तपाईँलाई हामीले दिन गइरहेका छौँ। र साथै पछिल्लो समय ब्याक टु ब्याक आउने गीत सङ्गीतका बारे पनि रिपोर्टिङ लिएर आउनेछौँ। भिडियो अन्तसम्म साथ दिनु। यदि च्यानलमा नै हुनुहुन्छ भने हाम्रो च्यानल सानो माटीलाई सब्सक्राइब गरी बेलाइक नबिर्सिनु।
ताकि हामीले प्राप्त गरेका छौँ त्यस्तो खालका नयाँ नयाँ म्युजिकहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुनेछन्। सबैभन्दा पहिला तपाईँलाई चर्चित गायिका अनिता चलाउने र गायक टङ्क तिमीले छैन कस्तो लाग्छन् कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र पछिल्लो समयको उक्त म्युजिक भिडियो यस सैया बोलको गीतका बारे चाहिँ गरौँ चर्चा बुझ्छ। चक्र बमको नयाँ गीत छम छमकली र छमकली छमछम र टङ्क तिमीले सैनाको यसैया गीतसँगै रेकर्डिङ गरिएको अनिता चलाउनेको फिमेल भर्जनमा उक्त मेल भर्जन फिमेल भर्जन अनिता चलाउनेको स्वरमा रहेका दुईवटा गीतसँग रेकर्डिङ गरिएको कार्य पनि एउटै साथ देख्न पाउनेछौँ र पछिल्लो समय टङ्क तिमीले सैना र गायिका एलिना गायिका अनिता चलाउनेले एकसाथ भोकल गरेको गीत यसैया बोलको गीत चाहिँ अब बजारमा छिट्टै नै आउने भएको छ। उक्त गीतमा छायाङ्कन पछिल्लो समय गरेका छन्। उक्त म्युजिक भिडियोमा पवन सुस्लिङले छायाङ्कन गर्नुभएका छन्। म्युजिक भिडियोको स्टोरी डाइरेक्सन कन्सेप्ट भने चर्चित डाइरेक्टर तथा कोरियोग्राफर विक्रम सोहानले डाइरेक्सन गर्नुभएका छन्। म्युजिक भिडियोमा मुख्य भूमिकाको रूपमा देखिने भएका छन् चर्चित लोकप्रिय मोडेल विक्रम चौहान र चर्चित लोकप्रिय मोडेल तथा गायक सर्जक टङ्क तिमी छैन र मोडलीका सरिता प्रजापतिलाई देख्न पाउने भएका छन्। यी दुई जोडीले एकैसाथ अभिनय गर्नुभएको यी दुई जोडी एकसाथ देखिने भएका छन्। पछिल्लो समय यी दुई जोडीले एकैसाथ सहकार्य गर्नुभएको म्युजिक भिडियो यसैया बोलको गीत हो। यसैया गीत अब बजारमा सर्वत्र सार्वजनिक गर्ने भएका छन्। छिट्टै आउनेछ, छिट्टै बजारमा ल्याउनेछन्। तपाईँहरूमाझ म्युजिक भिडियोलाई ल्यायो भने हेर्न र माया र साथ गर्न भने नछुटाइदिनुहोला र पछिल्लो समय एका उक्त चर्चित कलाकार र चिरपरिचित कलाकारहरूले अभिनय गर्नुका कारण उक्त म्युजिक भिडियोको निकै नै चर्चा परिचर्चा भइराखेको छ। उक्त म्युजिक भिडियोमा पछिल्लो समयका मेरी चम्पाका गीतका गायक टङ्क तिमीले छैन हुन् जाजरकोट महोत्सवमा भाइरल भएकी सुषमा मगरसँग अभिनय सहकार्य गरेको थियो। चम्पा मेरी चम्पा र मुगुरा र तालैमा यी दुई उनका फेभरेट म्युजिक भिडियो हुन् र उनका म्युजिक भिडियो पपुलर मोस्ट पपुलरमा नेपाली साङ्गीतिक यात्रा बजारमा निकै नै सर्वत्र रुचाएका गीत हुन् मेरी चम्पा र मुगुरा र तालैमा परेमाया जालैमा सुच्ची मायालुको भाग दुई हेर्दा लाग्छ भयालुको मुगुरा र तालैमा ल्याएको थियो मेरी चम्पा पनि निकै नै रुचाएको गीत थियो टङ्क तिमी।